आदरणीय दर्शकवृन्द नमस्कार, म निर्देशिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सञ्जीवनी, फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर अपोजिट सिलीगुडी कलेज गेट नम्बर 2 कलेज पाडा सिलीगुडी। इन्टरनेशनल फर्निचर Unbeatable price. Visit a Royal Oak store today. घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें ए से जेड तक। दक्षिण सिक्किम को राबांगला कार प्लाजा में आज बर्फुंग क्षेत्र का विधायक टीटी भोटिया र विधायकी धर्मपत्नी फिगु छिरिङ भोटियाले राबांगला ट्रक चालक र मेनलाइन टैक्सी चालकहरूलाई राहत खाद्यान्न सामग्री वितरण गरेका छन्। हिजो फेरि सरकारले लकडाउन बढाउने निर्णय लिएको हुँदा विधायकले चालकहरूको समस्यालाई ध्यानमा राख्दै 200 जना चालकहरूलाई एक एक गरी 20 केजी चामल, 2 लिटर खाने तेल, 1 केजी नुन, 2 केजी मुसुरी दाल र 1 केजी प्याज वितरण गरे। वितरणको क्रममा विधायकले चालकहरूलाई सम्बोधन गर्दै यो वैश्विक महामारी सामान्य भएपछि कार प्लाजालाई सरसल्लाह गरेर प्रयोगमा लगाउने साथै राभाङलाको पार्किङको समस्यालाई पनि समाधान गर्ने अवगत गराउँदै साथै आज राहत वितरण गरेको खाद्यान्न सामग्री कसैलाई नछुट्याई वितरण गरेको विधायकले चालकहरूलाई जानकारी गराए। सोही वितरणको क्रममा चालक संगठनका कार्यकारिणी समिति लगायत सम्पूर्ण सदस्यहरूले विधायकप्रति आभार व्यक्त गरेका छन्। उल्लेखनीय छ, गत 11 जुनमा विधायक टीटी भोटियाले राभाङलाका लोकल ट्याक्सी चालकहरूलाई पनि राहत सामग्री वितरण गरेका थिए। उक्त वितरणको क्रममा रालाङ बोरोङ प्रादेशिक क्षेत्रका जिल्ला पञ्चायत टासी डाडुल भोटिया, पञ्चायत उपसभापति सरिता ठटाल, निर्मल छेत्री लगायत भारतीय जनता पार्टी कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। त्यति भने यस्तो आइडिया थिएन है। हाम्रो दक्षिण क्षेत्र अथवा राबाङ बजारमा धेरै ट्याक्सी चालकहरू, टाटा चालकहरू, युटिलिटी चालकहरू पनि छ है भनेर हामी सोचेन है। खासमा हामीलाई त्यस्तो आइडिया थिएन र विशेष फेरि पछाडि अलिकति गुरुजीहरूको सल्लाह आउँदाखेरि मेरो एउटा मकसद के छ भन्दा कसैले पाखा कसैले पाखा गर्ने मेरो विचारधारा हुनु आएको छुइनँ है। म विशेष गरेर विधायक हुनुको कारण सबैलाई समेटेर है शब्द कसैले नछुट्याएर ट्राफिक पुलिस नछुट्याएर सबै आफन्त भनेर आफ्नै सन्तान सम्झेर लिएर हिँड्ने भनेर म पार्टी पुलिसमा आएको हो। त्यस कारणले गर्दा कसै पार्टी पुलिस पनि नछुट्याइकन कसै पाखा कसै यस्तो यो युटिलिटी कसै ट्याक्सी जिप नछुट्याइकन सबैलाई एउटै हिसाबले हामी जुन भनेर सोचेर हामी आएको छौँ। भविष्यमा पनि सम्पूर्ण चालक दाजुभाइ दिदीबहिनी दाजुभाइहरूले सम्झिदिनु पऱ्यो कि म चाहिँ यस्तो खालको सोच लिएर आएको छु। सबै के भन्छ त्यही छ भने समाधान गर्नु लागि आएको छु है। तिनीहरूको कठिनै परेको छ भने समाधान गर्नु आएको छु। हुन त धेर ठुलो ठुलो कुरा होइन र पनि सबै हामी मिलेर सरसल्लाह गरेर गऱ्यो भने सानो कुरा पनि ठुलो हुन्छ। त्यस कारण मेरो विचार चाहिँ सबैभन्दा ठुलो विचार चाहिँ सबै एक नाश भएर जाउँ, राबाङ बजारमा सरकारको नियमलाई पालन गरौँ। आज फेरि त्रिवेणी कोभिड अस्पतालमा मङ्पुका दोस्रो वृद्ध महिलाको मृत्यु भएको छ। उक्त वृद्ध महिला धनलक्ष्मी तामाङ मङ्पु रेसेप विभाग भानुटोलका थिए भने कोरोनासँगको युद्धमा आज लड्दा लड्दै पराजय भएर वैकुण्ठ बास भएका छन्। आज यस दुःखद घडीमा गोर्खा जनमुक्ति मोर्चा विमल खेमा मङ्पु लाब्दा समष्टि प्यारेन्ट बडी सभापति शरण राई, मूल सचिव बुद्धकुमार थापा, दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन सदस्य रतन लामा, भूतपूर्व सभापति गोर्खा जनमुक्ति मोर्चा उर्गेन शेर्पा, मोर्चा सदस्य मङ्पु लाब्दा समष्टि दुर्गा गुरुङ, सुमन सुन्दास,
सुमन प्रधान लगायत गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्रीय समिति सभापति अनमोल थापा मृतकको सुकाकुल परिवारसँग तिनको अन्तिम शवयात्रामा सामेल भएर हौसलापूर्वक उपस्थित रहेका थिए। नवज्योति इन्डिया फाउन्डेसन इन्डियाले ग्रामीण क्षेत्रमा पनि कोभिड भ्याक्सिनेसन शिविरको आयोजना गरिनुपर्ने विषयमा कालेबुङ जिल्लापाललाई अर्जी चढाए बापत भोलिदेखि ग्रामीण क्षेत्रमा पनि शिविर सम्पन्न हुन लागिरहेको फाउन्डेसनको पक्षबाट ननिता गौतमले जानकारी दिएकी छन्। यसका साथै उनले भोलि 14 जुन 45 वर्षदेखि माथिका मानिसहरूलाई लिएर वृन्दावन स्कुल परिसरमा शिविर सम्पन्न हुने बताएकी छन्, जसको निम्ति हेल्पलाइन नम्बरहरू पनि साझा गरेकी छन्। 7001577851 अथवा 7365835574 अथवा 7384816843 सम्पर्क गर्न सक्ने बताइएको छ। आजको यो उपस्थित भएको सन्दर्भमा भन्न पर्दा नवज्योति इन्डिया फाउन्डेसन जो 2020 पञ्जीकृत भएको एउटा संस्था छ, त्यो संस्थाबाट म हजुरहरूको समक्षमा आज उपस्थित छु। विशेष म यो संस्था हाम्रो एनजिओको तर्फबाट धन्यवाद दिन चाहन्छु, किनभने हामीले विगत 1 जुनको दिन हाम्रा कालिम्पोङ डिएम साहिबालाई हामीले एउटा ज्ञापन चढाएका थियौँ, रिक्वेस्ट एउटा लेटर पठाएका चढाएका थियौँ, किनभने हाम्रो जुन चाहिँ भ्याक्सिनेसन जुन चाहिँ गर्ने कार्य छ त्यो चाहिँ म्युनिसिपालिटी एरियामा मात्रै भइरहेको कारणले धेरै असुविधाहरू फिल भइरहेको थियो हामीलाई, धेरै असुविधाहरू भएको कारणले हामी गाउँ बस्तीको मान्छेहरूलाई चाहिँ त्यहाँनिर भ्याक्सिनेसन जुन चाहिँ गर्नुपर्ने काममा चाहिँ हामी जान नसक्ने अवस्थाहरू भएको कारणले हामीले एउटा बिम्ती पत्र चढाएका थियौँ। र बिम्ती पत्र मैले मात्रै होइन अरूले पनि चढाएका होलान्, तर अहिले आज मात्र हामीले एउटा सर्कुलर हामीले प्राप्त गर्न सक्यौँ कि अब चाहिँ हामीले ग्राम पञ्चायत इलाकामा पनि यो कोभिडको भ्याक्सिनेसन सेन्टरहरू हामीले पाउन सकेका छौँ। त्यसरी नै भोलि 14 तारिकको दिन वृन्दावन स्कुल 12 माइलमा हाम्रो यो कार्यक्रम सम्पन्न हुन लागिरहेको छ, र जति पनि गाउँका हाम्रा बासिन्दाहरू हुनुहुन्छ, जो पनि तपाईँहरूले भ्याक्सिन लाउनु भएको छैन 45+देखिको उहाँहरूलाई यो सुयोगबाट चाहिँ तपाईँहरूले आफूलाई अलग नराखिकन तपाईँहरू आइदिनुहोस् र आएर यो भ्याक्सिन लगाएर आफूलाई सुरक्षित बनाइदिनुहोस् भन्ने मेरो निवेदन राख्दछु। दार्जिलिङ रोटरी क्लबद्वारा दार्जिलिङका विभिन्न 14 गाउँका समाजहरूलाई स्ट्रेचर, मास्क अनि सेनिटाइजर वितरण गरिएको छ। आजको कार्यक्रममा रोटरी क्लबका सदस्य साथै दार्जिलिङका पूर्व विधायक अमर सिंह राई, डाक्टर शेर्पा आदि उपस्थित थिए भने रोटरी क्लबद्वारा अझै ठूलो कार्यक्रम गर्ने योजना रहेको, जसमा दार्जिलिङ, कालेबुङ अनि खरसाङमा पनि सुविधा पुगोस् भन्ने क्लबका सदस्य एस चक्रवर्तीले बताएका छन्। विशेल ओभरकम संगठनले मिरिक महकुमाको छोटा टिङ्लिङको प्रगतिशील नागरिक मञ्चको माध्यमद्वारा यहाँका कोभिड पोजिटिभहरूको निम्ति विविध सामग्रीहरू प्रदान गरेको छ। मञ्चका महासचिव मनोहर शर्मा र उपाध्यक्ष प्रणय घलेले हिजो विशेल ओभरकमद्वारा प्रदान गरिएको मास्क, सेनिटाइजर, पिपिई किट, अक्सिमिटर, हाइपोक्लोराइड, ग्लोभ, औषधिहरू आज गाउँका कोभिड पोजिटिभहरूलाई वितरण गर्यो भने मञ्चका युवाहरूले गाउँभरि सेनिटाइज गरे। यस विषयमा मञ्चका महासचिव मनोहर शर्माले प्रकाश पार्दै संगठनप्रति आभार व्यक्त गर्दै छोटा टिङ्लिङ जस्तो दुर्गम गाउँमा आजसम्म कुनै पनि राजनैतिक, गैर राजनैतिक सङ्घ संस्थाले भने जस्तो सहयोग नगरेको बताउँदै विशेल ओभरकमले यसरी विविध सामग्रीहरू प्रदान गरेर छोटा टिङ्लिङवासीलाई गुण लगाएको धारणा व्यक्त गर्दै आज सम्पूर्ण गाउँमा सेनिटाइज गर्दै कोभिड पोजिटिभहरूलाई उक्त सामग्रीहरू प्रदान गरिएको बताए। कोभिड पोजिटिभहरूको पक्षमा मञ्चका कोषाध्यक्ष कैलाश खवासले विशेल ओभरकमलाई कृतज्ञता प्रकट गर्दै हालसम्म यहाँ कतैबाट पनि भने जस्तो सहयोग नभएको बताउँदै यो समयमा कोही आएर हालखबर सोध्नु नै ठुलो कुरो रहेको बताए। हामी प्रगतिशील नागरिक मञ्च छोटा टिङ्लिङका सम्पूर्ण सदस्यहरू यहाँ उपस्थित छौँ, र विशेष उपस्थित भएको कारण चाहिँ के हो भने यो कोभिडको महामारीमा हाम्रो छोटा टिङ्लिङ गाउँमा पनि लगभग 16 कोरोना पोजिटिभहरू थिए, र अहिलेसम्म त्यस्तो प्रकारको कुनै सङ्घ संस्थाबाट सहयोगहरू प्राप्त भएको थिएन, सेनिटाइज भएको थिएन। तर हिजो मात्र हामीले विल सेल ओभरकम
भन्ने एउटा संगठन एउटा संस्थाबाट चाहिँ हामीले विविध सामग्रीहरू यो कोभिडसँग फाइट गर्ने यो कोभिड निरोधकको निम्ति हामीले विविध सामग्रीहरू प्राप्त गरेका छौँ र सर्वप्रथम हामी विलसेल ओभरकमका छेवाङजी अनि हाम्रो अजन्त म्याडमलाई हामी कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ र हिजो हामी म स्वयं महासचिव प्रगतिशील नागरिक मञ्च अनि उपाध्यक्ष प्रगतिशील नागरिक मञ्च प्रणय घले हामी दुईजना गएर मिरिकमा उहाँहरूबाट विविध सामानहरू है रिसिभ गरेका छौँ ती सामानहरूमा हाइड्रोक्लोराइड सेनिटाइजर है N95 मास्क सर्जिकल मास्क है र पोजिटिभ भएका जति पनि छन् उनीहरूलाई उनीहरूले दैनिक सेवन गर्ने विभिन्न प्रकारका भिटामिनजन्य औषधिहरू है र त्यो बाहेक अक्सिमिटर उहाँहरूले हामीलाई दुईवटा प्रदान गर्नुभएको छ है एकदमै राम्रो होइन अब हाम्रो गाउँमा मोटामोटी अब अचानक हामीले जम्मै कोभिड प्रोटोकल मेन्टेन गर्दा गर्दै पनि अचानक कोभिडको यहाँ सङ्क्रमण हुन गयो तथापि हामीले जम्मै कुराहरू आफ्नो पक्षबाट गर्ने कामहरू हामीले सबै गऱ्यौँ है तर अब खेतको कुरो अब स्वास्थ्य विभागबाट यो आज हामी यहाँ बसेको कमसेकम पनि 15-16 दिन बितिसक्दाखेरि पनि एकदम फिल्डमा आएर उहाँले आश्वासन दिने काम है सान्त्वना दिने कामहरू अनि यो बारेमा अझै जानकारी गराउने कामहरू अब गर्नु भएन अनि कुनै सहयोग संस्थाबाट भनेको जस्तो एउटा अब सहयोगहरू पुऱ्याएन हुनु त हामीलाई त त्यो सहयोगको त्यस्तो केही उयो त थिएन तथापि एउटा सम्पर्क गरेर होइन एउटा हौसला दिने कामहरू चाहिँ यति बेला एकदमै ठुलो यसको एउटा उयो हुँदो रहेछ यो परिस्थितिमा भन्ने हामीले महसुस गऱ्यौँ र विशाल ओभरकम संस्थाले होइन हामीलाई आज जुन प्रकारले उहाँहरूले अब सानै कुरा पनि अहिले त्यो कुनै पनि कुरो दिनु भन्दाखेरि पनि उहाँहरू सम्पर्क गरेर भला खुसरी सोच गर्ने कार्यक्रममा हौसला दिने कामै पनि ठुलो कुरो हुँदो रहेछ भनेर चाहिँ हामीले आज महसुस गऱ्यौँ र विशाल ओभरकम संस्थालाई हामी सिक्किममा आज कोरोना संक्रमणको 157 नयाँ मामिला प्रकाशमा आएको छ जसमा पूर्व जिल्लाबाट 77, पश्चिम जिल्लाबाट 37, दक्षिण जिल्लाबाट 43 अनि उत्तर जिल्लाबाट एउटा रहेको छ आज मृत्यु हुनेहरूको सङ्ख्या पनि शून्य रहेको छ आजसम्म राज्यमा संक्रमणको कारण मृत्यु हुनेहरूको कुल सङ्ख्या 281 पुगेको छ हाल राज्यमा कुल 3,553 सक्रिय मामिला रहेको छ भने 14,334 संक्रमण मुक्त भई सामान्य जीवनमा फर्किसकेका छन् हालको संक्रमण दर 11.9% रहेको छ भने निको हुने दर 77.8% रहेको छ सुरुदेखि अहिलेसम्म सिक्किममा संक्रमित हुनेहरूको कुल सङ्ख्या 18,414 पुगेको छ समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको द वायो से छुटकारा अल्कलाइन पानीका सहारा पहिले 100 कस्टमरको मिलेगा 20 लिटरका जार कोभिड प्याकिङ के साथ मात्र 125 रुपैयाँ प्रति जार वो भी 2 साल तक अफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपैयाँ प्रति जार अल्कलाइन के फायदे डायबिटिक एसिडिटी कोलेस्ट्रॉल एंड ब्लड प्रेशर वेट लॉस गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स तो इंतजार किस बात का आज ही बुकिंग करें टोल फ्री नंबर 1800-572-9851 जैविक राज्य सिक्किमको अनुपम उपहार संजीवनी विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ फसल कुनै होस् रोग कुनै पनि होस् एकपल्ट अवश्य प्रयोग गर्नुहोस् सोचे भन्दा बढी लाभ पाउनुहुनेछ संजीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स सॉफ्टवेयर एप्लीकेशन फाइनेंशियल अकाउंटिंग टैली जावा HTML DTP C++ पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग जो आपके हर सपने को देगा एक नई उड़ान वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज गेट नंबर 2 कॉलेज पाड़ा सिलीगुड़ी क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है तो समझो आपकी टेंशन खत्म अब डाउनलोड करें A to Z तक ऐप इंडिया का अपना होलसेल शॉपिंग ऐप बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A to Z तक
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निर्मोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निर्मोल, ब्रिंग हाइजीन मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. Khana order kare. Ye Kareena hi-fi wali baat. Work like you're at office, while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. बाबा भन नेहा, आमाको दवाई सकेको छ, तिमीले गएर ल्याइदेऊ न, हुँदैन अफिस जान ढिलो भयो बाबा। त सर तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भनेर सुनेको थिएँ। त्यो त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले सम्झाइदिँदैछ। थ्याङ्क यू प्रदीप सर, सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दवाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्राम पछि यहाँलाई हार्दिक स्वागत छ। राज्यमा दिनदिनै कोरोना संक्रमणको संख्या वृद्धि हुँदै गइरहेको छ। यो संकटमय घडीमा मानव सेवा नै माधव सेवा र परम धर्म हो भन्ने उद्देश्यले जिल्ला पञ्चायत जीवन गुरुङ, सिएलसी सचिव सन्तोष छेत्री र समाजसेवक राहुल गुरुङको संयुक्त तत्वावधानमा पश्चिम जिल्लाको दोदक बडिया खोप आइसोलेसन केन्द्र लगायत घर घरमा बस्ने कोरोना संक्रमित बिरामीहरूलाई केही पौष्टिक खाद्य सामग्री वितरण गरेर समाजमा उदाहरणीय र सराहनीय कार्य गरेका छन्। जिल्ला पञ्चायत सदस्य जीवन गुरुङ र समाजसेवक राहुल गुरुङले यसभन्दा अघि पनि चामल, आलु, तेल आदि राहत सामग्री सहयोग गरिसकेका छन्। वृन्दावन समितिका उपाध्यक्ष हर्षकुमार छेत्रीले आफ्नो निजी गाडी गाउँमा समाजसेवा गर्नु लकडाउनको समयमा गाउँघरको बिरामीहरूदेखि लिएर सहयोग राहत सामग्री ठाउँ ठाउँमा पुर्याउन ठूलो सहयोग गरेका छन्। सरकार पक्षबाट सम्पूर्ण प्रयत्न त जारी छँदैछ, आफूहरू स्वयं पनि सचेत रहेर आफ्नो सुरक्षाको निम्ति पूर्ण सतर्कता अपनाउन अपिल गरेका छन्। सिक्किमका मुख्यमन्त्री पीएस गोलेले गरिब दुखीको सेवामा विश्वास राखेको हुनाले सरकारको मात्रै बाटो नहेरेर आफूले सकेसम्म सहयोग गरिनु अघि आएको टोलीको भनाइ रहेको छ। हेल्प डेस्क मङ्पूद्वारा कोरोना पोजिटिभ अजय छेत्री लाब्दा बस्तीको घरमा आज सेनिटाइज गर्यो, साथै उक्त परिवारको अवस्था के कस्तो छ अनि हेल्प डेस्कले जे जति सहयोग गर्न सक्छ सदैव साथ रहने हेल्प डेस्कका स्वयंसेवक विज्ञान मिश्र, अनित खाती, दिव्य बमजन र राजीव गुरुङले आश्वासन व्यक्त गरे। आज वर्तमान कोरोना महामारीको प्रकोपमा परेका हरेक घर र व्यक्तिहरूलाई सकारात्मक ऊर्जा दिन हेल्प डेस्क तत्पर रहेको जानकारी दिएका छन्। आज सेनिटाइज गर्ने क्रममा अजय छेत्रीको घर, छिमेकी नन्दे छेत्रीको घरमा पनि सेनिटाइज गरियो, साथै उक्त दुवै घरले हेल्प डेस्कका उपस्थित स्वयंसेवकहरूलाई आभार व्यक्त गरे। कोरोनाको संकटमय स्थिति र लकडाउनको चपेटमा परेका बिजनबारी क्षेत्रका विपन्न परिवारलाई बिजनबारी बेरोजगार युथ फोरमद्वारा आवश्यक खाद्यान्न वितरण गरेका छन् भने आज पनि उक्त फोरमका सदस्यहरूले पुलबजार बिजनबारीका लगभग 40 भन्दा बढी विपन्न परिवारलाई आवश्यक खाद्यान्न, मास्क र औषधि वितरण गरेको फोरमको पक्षबाट योगेन्द्र राईले जानकारी गराएका छन्।
निधि परिवारहरूलाई गर्ने कार्यक्रम धमधम चलिरहेको छ है र अहिले हाम्रो प्रिभियस न्युजहरू पनि कभर गरिदिनु भएको थियो है. हामीले यो जुन चाहिँ बिजनबारी युथ फोरम आज चाहिँ जोइन्टली विथ यङ पुल बजार बोक्रा स्पोर्टिङ क्लब बिजनबारीसँग चाहिँ यो थर्ड फेजको प्रोग्राम आज हामीले रेसन डिस्ट्रिब्युसन फ्री रेसन डिस्ट्रिब्युसन अन्डर प्रिभिलेज मान्छेहरूले हामीले जति पनि क्लब्सहरू छ यङ उहाँहरूलाई पनि साथमा लिएर गरेको यो कार्यक्रमलाई राम्ररी गर्न सक्छौँ भनेर आज यो जोइन्टली हामीले यो भिजन गरेको. तपाईँको हामीले फर्स्ट जुन चाहिँ स्टार्ट गऱ्यौँ यो स्टार्ट गर्दा चाहिँ हामीले यो अनइम्प्लोइड युथहरूको फर्स्ट मिटिङमा चाहिँ हामीले आफ्नै गोजीबाट इन्डिभिजुअली नै क्यास उठाएर सुरु गरेको थियौँ र त्यो कामलाई देखेर हाम्रो कामलाई देखेर हाम्रो एसोसिएट्सहरू बाहिरको मान्छेहरू जसले हामीलाई चिनेको पनि छैन उहाँ अपरिचित मान्छेहरूले पनि हामीलाई राम्ररी सहयोग गर्नुहुँदैछ अहिलेसम्म है. उहाँहरूले क्यासमा अनि गुड्स दिएर हामीलाई सहयोग पुऱ्याउनुहुन्छ. यही त्यही सहयोगबाट चाहिँ हामी चलाइरहेको छौँ. गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको निर्देशनमा साथै केन्द्रीय समिति सांगठनिक सचिव निमा तामाङको अगुवाईमा आज कालेबुङ 33 नम्बर समष्टि अन्तर्गत 7 माइल मिलन क्लब 25 धुरे क्षेत्रमा व्यापक सेनिटाइज गर्ने कार्य सम्पन्न गरियो. उक्त कार्यमा गोर्खा जनमुक्ति युवा मोर्चा जिल्ला समिति महासचिव बालकृष्ण थापा, उपाध्यक्ष अनिल दर्नाल अनि अजित रोका, सहसचिव विजय छेत्री, नारी मोर्चा जिल्ला समितिका सहसचिव सिसोरा सुब्बा, जुस्लु जिल्ला समिति अध्यक्ष कृष्ण छेत्री, गोर्खा जनमुक्ति मोर्चा 33 नम्बर समष्टि अध्यक्ष विकी सुब्बा, 33 नम्बर समष्टि युवा मोर्चा अध्यक्ष रूपस सुब्बा आदिको उपस्थिति रहेको थियो. उक्त कार्यको निम्ति विशेष क्षेत्रका वासीले सम्पूर्ण टिमप्रति आभार व्यक्त गरेका छन् भने समष्टिको पक्षबाट युवा अध्यक्ष रूपस सुब्बाले धन्यवाद दिएका छन्. कार्यबारे गोर्खा जनमुक्ति युवा मोर्चा जिल्ला समिति उपाध्यक्ष अनिल दर्नालले विस्तृत रूपमा जानकारी गराएका छन्. आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङको आदेश अनुसार है, साथै हाम्रो कालिम्पोङ सांगठनिक सचिव श्री निमा तामाङज्यूको विशेष सहयोगमा आज यस क्षेत्रमा 7 माइल 25 झुरी क्षेत्रमा जुन चाहिँ कोरोना भाइरसको एउटा पोजिटिभ भएको थियो है, त्यस क्षेत्रमा आज त्यस परिवार साथै यस सम्पूर्ण क्षेत्रमा हामीले आज सेनिटाइज गर्न सक्यौँ है. र विशेष आजको यस सेनिटाइजर गर्ने टोलीमा हाम्रो विशेष सम्पूर्ण हाम्रो साथीहरू साथै समष्टि अध्यक्ष र साथै आज हाम्रो यो जुन चाहिँ यो सेनिटाइजर चाहिँ विशेष यहाँकै गाउँकै भाइहरूको विशेष अनुरोधमा हामीले गरेको थियौँ. हाम्रो यहाँ गाउँमा यस्तो महामारी यो कोरोना भाइरस फैलिरहेको थियो र हाम्रो विमल गुरुङ पछिद्वारा आज गऱ्यो सेनिटाइजर डल्लै गाउँमा र म भन्न चाहन्छु र हाम्रो गाउँको सबकोबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदछु. हाम्रो दाजुहरूलाई धन्यवाद धेरै धेरै. जसले पनि यहाँनिर गर्नुहुँदैछ धेरैजना आएर पनि गर्दैछ है, पार्टी लेभलले पनि यति बेला पार्टी सार्टी हामीले केही पनि हेर्नु हुँदैन, आफ्नो गाउँ बचाउनुको लागि हामीले यो पहल चाहनुपर्छ गर्नु पनि पर्छ. अनि यस गाउँबाट यस्तो महामारी भएर आयो यसपालि यो हामीले सोचेको पनि थिएनौँ. त्यो जुन चाहिँ कदम उठाउँदैछ अनि बिमारीहरूलाई जुन चाहिँ उपचारको लागि जुन चाहिँ कदम उठाउँदैछ यसको लागि चाहिँ हामी एकदमै साथीहरूको सम्पूर्ण गाउँबाट धेरै धेरै धन्यवाद चढाउँदछौँ. अब भविष्यमा यस्तो केही पऱ्यो भने तपाईँहरूसँग हामी सम्पर्क राख्ने. आज 33 नम्बर समष्टि अन्तर्गत 7 माइल मिलन क्लब परिसरमा 25 धुरेमा धेरै पोजिटिभ केसहरू भएको घरहरूमा आज सेनिटाइज गर्ने प्रोग्राम भयो र आज कालिम्पोङको युवाहरूद्वारा त्यहाँनिर सेनिटाइज गर्ने कामहरू भयो र हामी जनसाधारणलाई
यही अपील गर्न चाहन्छौँ कि सरकारद्वारा धेरै छुट दिएको हुनाले धेरैभन्दा धेरै केसहरू बढ्दै गएको हामी महसुस गर्दैछौँ र सबैजना सुरक्षित बसिदिने, जरुरी परेको खण्डमा मात्रै घरदेखि निस्किदिने र यो जुन यो पेन्डेमिकको समयमा यो रोगलाई रोकथाम गर्ने एउटै उपाय छ, जरुरी काम भएको बेलामा मात्रै घरदेखि बाहिर निस्किदिने, मास्क लगाइदिने, सेनिटाइजर साथमा लिएर हिँड्ने र त्यसले गर्दा मात्रै यो बिमारी हटेर जान्छ र हामी सबै जनसाधारणलाई यही अपिल गर्न चाहन्छौँ, आफू पनि सुरक्षित बसौँ, अरूलाई पनि सुरक्षित राखौँ। गोर्खा जनमुक्ति मोर्चा दुईका केन्द्रीय सदस्य वीन्द्र कुमार प्रधान र सुकुना पानीघट्टा समष्टिका कोषाध्यक्ष विदुर छेत्रीको पहलमा आज पन्थबारीको 115 घर विपन्न वर्गका परिवारलाई खाद्यान्न सामग्री वितरण गरिएको छ। यस विषयमा द्वयले यसरी थप जानकारी गराएका छन्। कोरोनाको संक्रमणलाई गाउँसम्म नपुगोस् भन्ने उद्देश्यको साथमा आज हेल्प इन्डिया परिवारको आधार स्तम्भ नामक गैर सरकारी संस्थाद्वारा पोखरीबुङ साङमा चियाबारी टपलाइन गाउँमा कोभिड प्रतिरोधक सरसामानहरू, मास्क, सेनिटाइजर लगायतको सरसामग्रीहरू वितरण गरिएको छ। कार्यक्रममा संस्थाको मूल उद्देश्य विषयमा स्थानीय मानिसहरूलाई जानकारी गराइएको थियो भने गाउँको प्रत्येक घर घर पुगेर सेनिटाइज गर्ने कार्यसँगै सेनिटाइज टोलीका सदस्यहरूले यस विषयमा थप जानकारी गराएका छन्। टिममा चाहिँ तपाईँहरूको आउँछ क्लास वानदेखिको क्लास टेनसम्मको, अन्त क्लास टेनमा चाहिँ तपाईँले अनलाइन क्लास गर्नुहुन्छ कि तपाईँले अब त्यो अब अफलाइन गर्नुहुन्छ कि त्यो तपाईँहरूको माथि डिपेन्ड हुन्छ। त्यहाँदेखि फर्दर तपाईँले टुवेल्भदेखि अब केही फाल्टो कोर्स गर्छु भने पनि तपाईँहरूको 8 करोडभन्दा ज्यादा स्किलको चाहिँ उयो छ, अब तपाईँले गर्नु सक्नुहुन्छ। अब फिल्ड थुप्रो छ अब यसमा, अन्त त्यहाँदेखि तपाईँले यसमा एजुकेसनमा अर्को एउटा के इम्पोर्टेन्ट चिज छ भने चाहिँ डिएमआइटी टेस्ट भन्ने छ तपाईँहरूको, त्यो चाहिँ सबभन्दा मेन इम्पोर्टेन्ट हुन्छ। अब यसमा चाहिँ अब डिएमआइटी टेस्ट भन्दा यहाँ त अब हाम्रोहरूतिर कति अब बुझेको छैन, अब त्यसमा चाहिँ एउटा नानीहरूको फिङ्गरप्रिन्टबाट चाहिँ अब हामीले टेस्ट गर्छ, स्क्यान हुन्छ, त्यहाँदेखि त्यो फिङ्गरप्रिन्ट लिएर चाहिँ अब उयसमा जान्छ, 5 साइन्टिस्टले त्यसलाई भेरिफाई गर्नुहुन्छ, अब त्यसलाई इक्जामिन गर्नुहुन्छ। त्यहाँदेखि फ्युचरमा नानी कुन चाहिँ उयो हुन्छ, कुन चाहिँ फिल्डमा चाहिँ ऊ एकदम एक्टिभ छ, त्यो अनुसार चाहिँ अब नानीले चाहिँ त्यहीबाट पढाइ सुरु गर्छ, कि फुटबल पो खेल्छ कि क्रिकेट खेल्छ कि या अब इन्जिनियर हुन्छ कि डक्टर हुन्छ, त्योबाट थाहा पाउँछ। जसमा चाहिँ त्यो चाहिँ यति फाइदा छ कि आमा बाउलाई प्रेसर हुँदैन नानीको लागि। अन्त सेकेन्ड के छ भने त्यो नानीहरूले अब पढाइ सक्दैन, कतिजनाले अब इन्जिनियरिङ गर्नु चाहन्छ तर डक्टर पढाउँछ आमा बुवाहरूले, अब त्यो गर्नु नसक्दाखेरि चाहिँ नानीहरूलाई प्रेसर भएर चाहिँ एउटा त एब उयो हुन्छ, मेन्टली डिसअर्डर हुन्छ एउटा त, अर्को चाहिँ सुसाइडहरू डिप्रेसनहरूतिर एकदम बेसी बढ्छ त्यस्तो। अन्त त्यो डिएमआइटी टेस्टले चाहिँ यति साह्रो इजी गरेको छ कि अब सानैदेखि हामीले त्यो टेस्ट गराएर चाहिँ अब नानीलाई पढायो भने चाहिँ अब त्यो नानी चाहिँ ठुलो भएर गएर चाहिँ उसको इच्छाले पढ्नु पायो भने चाहिँ त्यो नानी अब एकदम राम्रो भएर जान्छ, उसको अब इच्छा अनुसार पढ्दाखेरि चाहिँ उसले सक्सेस पनि हुन्छ, सक्सेस पनि प्राप्त गर्छ। अन्त त्यो छ उयसको चाहिँ के भन्छ एजुकेसनको चाहिँ, इम्प्लोइमेन्टमा चाहिँ के छ भने चाहिँ तपाईँहरूले अब rozgar.com चाहिँ तपाईँहरूले www.healthindiaonline.rozgar.com चाहिँ तपाईँले सर्च गर्नु सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँले कुन चाहिँ गर्नुहुन्छ त्यसमा अब तपाईँहरूको अब एबिलिटी अनुसार, एजुकेसन अनुसार, स्किल अनुसार त्यो छ तपाईँहरूको जब पाउनुहुन्छ। जस्तै अब तपाईँहरूले 10 पढेको छु, 12 पढेको छु, म त काम पाउँदिनँ, अब मेरो त अब ग्रेजुएसनको सर्टिफिकेट छैन भनेर सोच्नुभयो भने त्यो चाहिँ एकदम गलत हो। तपाईँले पढेकै हुनु पर्दैन, तर तपाईँको स्किल छ, ट्यालेन्ट छ, तपाईँले त्यसलाई युटिलाइज गर्न सक्नुहुन्छ, तपाईँले त्यसलाई अब हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घन्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।